हामी माझमा हुनुहुन्छ र हजुरलाई यो टुर्नामेन्ट साथसाथै यो हिल्समा जति पनि टुर्नामेन्टहरू भइरहेको छ हजुरलाई के कस्तो लाग्छ सबैभन्दा पहिला नमस्ते जति पनि यहाँ हाम्रो सिनियर्स प्लेयर्स हुनुहुन्छ लेजेन्ड फ्रम सिक्किम एन्ड दार्जिलिङबाट पनि हुनुहुन्छ हाम्रो निलेन्द्र दाई अनि जति पनि हाम्रो यहाँ अतिथि हुनुहुन्छ रेस्पेक्टेड अनि जति पनि स्पोर्ट्स लभर्सहरू हुनुहुन्छ हाम्रो जग्गाबाट जति पनि खेल प्रेमीहरू हुनुहुन्छ हेर्नु आउनेहरूलाई म नादोङ भुटियाकोबाट हार्दिक अभिनन्दन अनि भन्नु जाँदाखेरि सोम भेटरन्स कपलाई धेरै धेरै बधाई छ उहाँले एउटा कोभिडको सिचुएसनमा पनि एउटा इनिसिएटिभ लिएर राम्रो फुटबलिङ महल हाम्रो यो जग्गामा पहाडमा गरिरहनु भएको छ यसको लागि म धेरै धेरै उहाँलाई बधाई दिन चाहन्छु अनि मलाई बोलाइदिनु भएको अनि धेरै धेरै बधाई दिन चाहन्छु किनभने म फुटबलसँग जोड्नु पाउँदैछु मेरो जति पनि टाइम फुटबल खेल्दाखेरि बित्यो र नखेल्दा पनि म फुटबलसँगै जोडिरहेको छु म धेरै आफूले आफूलाई सौभाग्य मान्छु कि म कहीँ न कहीँ त स्पोर्ट्ससँग जोडेको छु र जो पनि स्पोर्ट्सको क्षेत्रमा जे पनि काम गर्नु भइरहेछ नानीहरूलाई प्रमोट गर्नु भइरहेछ बेसिकली म त ग्रासरुट लेभलमा मात्रै हेर्छु क्लब लेभल त हेर्दिनँ ग्रासरुट लेभलमा प्यारेन्ट्सहरूलाई अलिकति रिक्वेस्ट गर्छु अन बिहाफ अफ सोम भेटरन्स क्लब दार्जिलिङ उहाँहरूले जुन चाहिँ इनिसिएटिभ लिएर फुटबल गराउनु भएको छ र तपाईँहरूले पनि प्यारेन्ट्सहरूले पनि प्लिज एउटा आफ्नो रेस्पोन्सिबिलिटी लिएर नानीहरूलाई अलिकति तपाईँले टाइम दिनुभयो र नानीको प्यासन्सलाई आफ्नो प्यासन बनाउनु भयो भने डेफिनेटली भोलिको दिनमा तपाईँलाई नानीले टाइम दिनुहुन्छ भन्ने मलाई धेरै आशा लाग्छ आशा त होइन धेरै मलाई विश्वास पनि छ जतिजना अहिले हामीले पनि यहाँ सन्जु दाई हुनुहुन्छ सिक्किम सम्हारेबाट निलेन्द्र दाई हुनुहुन्छ म आफ्नो प्यारेन्ट्सलाई टाइम दिँदैछु अहिले पहिला उहाँले मलाई टाइम दिनुभएको थियो म जुन लेभलमा खेलेँ जस्ट बिकज अफ मेरो प्यारेन्ट्स मेरो बाबा आमाले सपोर्ट गरेर म यहाँसम्म पुगेँ खेलेँ उहाँ मेरो रोल मोडल हुनुहुन्थ्यो उहाँको फुट स्टेप मैले फलो गरेर यहाँ पुगेँ र मलाई जहाँसम्म लाग्छ मेरो एक्सपिरियन्स नानीहरूले सबैभन्दा पहिला तपाईँहरूकै फुट स्टेप हेर्छ प्यारेन्ट्सकै र प्यारेन्ट्सले प्लिज नानीलाई इन्करेज गरिदिनुहोस् म तपाईँलाई एउटा वर्ड दिन्छु होइन प्र्याक्टिकली गरेर देखाउँछु तपाईँको नानी भेरी ट्यालेन्टेड छ तपाईँको नानी ट्यालेन्टेड छ भने तपाईँले बस सपोर्ट गरिदिनुहोस् उहाँ नानीलाई कि खेल नानी हुन्छ सक्छ खेल्नुहोस् एनिथिङ इज पोसिबल म एउटा बस्ती जग्गाबाट सन्जु दाई एउटा बस्ती जग्गाबाट निलन दाई एउटा बस्ती जग्गाबाट हामी मेरो घरमा गाडी धरि जाँदैन म गाडी राखेर हिँडेर जानुपर्छ त्यो जग्गाबाट म खेल्नु सक्छु भने तपाईँको नानी डेफिनेटली खेल्नु सक्छ जस्ट तपाईँले अलिकति सपोर्ट गरिदिनु फ्युचरमा हामी स्पोर्ट्स कल्चरमै छौँ हामी जहाँ पनि लिङ्क छ हामी जे पनि गर्छ ब्याक टु द सोसाइटी ब्याक टु द कम्युनिटी खेल्नु थियो हामीले आफ्नो लागि खेल्यौँ अब हाम्रो टाइम आउँदैछ तपाईँहरूको नानीको लागि खेल्ने आफ्नो कम्युनिटीको नानीहरूको लागि खेल्ने हामी खेलिरहेछौँ खेल्छ त्यो तपाईँहरूको नानीलाई लाने हाम्रो रिक्स हो मेरो रिक्स हो पर्सनली तपाईँको नानी ट्यालेन्टेड छ भने म स्कलरसिप दिन्छु 110% स्योर म स्कलरसिप दिन्छु र प्लिज एक रुपियाँ चार्ज गर्दिनँ गरेको पनि छुइनँ गर्दिनँ पनि इक्जाम्पल तपाईँको रक गार्डनबाट पूरव राई कसैले चिन्नुहुन्छ होला नानी अलरेडी गट सेलेक्टेड फर कोर्बेट एफसी नानी सेलेक्सन भएको छ मैले सेलेक्सन गरेको होइन उहाँको क्वालिटी थियो उहाँको प्यारेन्ट्सले सपोर्ट गर्यो कि सर मलाई अलिक मेरो नानीलाई हेरिदिनुहोस् त राम्रो छ मैले हेरेँ राम्रो लाग्यो मेरो स्टाफलाई हेर्नु लगाएँ राम्रो लाग्यो अहिले उहाँ नानी फ्लाइ गर्दैछ उत्तराखण्डमा 5 इयर्सको कन्ट्र्याक्टमा र तपाईँको नानीमै ट्यालेन्ट हुन्छ मैले जबरजस्ती चेपेर हुँदैन नभएदेखि चेप्नेमा मेरो दाजुको नानी मेरो दिदीको नानी मात्रै हाल्थेँ मैले हुँदैन फुटबलमा प्लिज यो रिक्वेस्ट हो तपाईँलाई अनि जति पनि प्यारेन्ट्स इज खेल प्रेमी हुनुहुन्छ तपाईँले इन्जोय गर्नुहुँदैछ फुटबल थ्याङ्क यू सो मच म आफूले आफूलाई गर्व लाग्दछ कि तपाईँहरूको बिचमा आएँ बेसी नै भाषण दिए जस्तो लाग्यो थ्याङ्क यू सो मच एन्ड सोम भेटरन्स कपलाई पनि धेरै धेरै बधाई थ्याङ्क यू ओके हजुरलाई धेरै धेरै धन्यवाद दिँदै कृपया गरी हाम्रो